आज चाहिँ म क्यानाडाको होम टुर गराउँदैछु। यो चाहिँ तालामाथिको रुम हो। रुम चाहिँ सानो सानो छ, हेर्नुहोस् त कति सानो रुम छ। अनि टोइलेट बाथरुम हो, टोइलेट बाथरुम पनि सानो छ। अनि तालामाथि चाहिँ 3वटा मात्रै रुम छ। अनि यो चाहिँ बिचको रुम हो। त्यस पछाडि अलिकति ठुलो रुम छ। यो चाहिँ प्यासेज हो, प्यासेज पनि यत्रो मात्रै छ। पुरै घरमा एउटा मात्रै टोइलेट प्राय जसो हुन्छ क्यानाडामा। यो चाहिँ सिँढी भयो तालामाथि जाने। अनि यो अगाडिको चाहिँ फ्रन्ट डोर हो, मेन डोर। अनि यो चाहिँ डाइनिङ हल। अनि यो किचन हो। यो किचन चाहिँ यस्तो छ। यो तलको बेसमेन्टमा जाने हो। यो मैले बत्ती बालेपछि म तल झर्दैछु। बेसमेन्ट कस्तो छ म तपाईहरुलाई देखाउँछु। बेसमेन्ट चाहिँ यस्तो छ। बेसमेन्टमा मात्रै 2टा चिज राखेको छ। एउटा चाहिँ ड्रायर, एउटा वासिङ मेसिन। अनि त माथि आए फेरि। अनि फेरि यो डाइनिङ हल, त्यस पछाडि सिटिङ रुम भयो। यो चाहिँ सिटिङ रुम भयो। सानो सानो कोठाहरू छ, खासै ठुलो ठुलो छैन। यो चाहिँ किचन भयो। किचन चाहिँ यो हो। यो चाहिँ किचन टेबल, किचन स्ल्याब, रेफ्रिजरेटर। यो चाहिँ किचनदेखि बाहिर हावा खाने ठाउँ।